चिनिया अथवा कुनै पनि हामीले नचाहेको विदेशी सहयोग तपाईहरुले लिन सक्नुहुन्न भन्न पनि उ सक्दो रहेछ। त्यसकारण अमेरिकाले नचाहेको देशको लगानी नै नआउने रहेछ यहाँ। त्यो बडो जटिल र मुस्किल कुरा छ। त्यसकारण अमेरिकालाई नेपालले छिर्नको लागि एमसीसी को सुरुङ चाहिएको छ। त्यो बाटोबाट उ आउँदैछ। एमसीए मिलेनियम च्यालेन्ज अकाउन्ट मार्फत ठाउँ ठाउँमा एमसीसी का गतिविधि अवैध रूपमा चलिरहेका छन्। रगत आँसु पसिना लगानी गरेर हामीले ल्याएको लोकतन्त्रमा बाघको छालामा स्यालको रजाइनुहोस्। गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, तपाईको नाम छ शेरबहादुर देउवा। फतिमा जेड सुमारले सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूसँग भेटिसक्नु भएको छ। पहिलो भेटै केपी शर्मा ओलीज्यूसँग किन भयो? नमस्कार आदरणीय दर्शक, यहाँले फ्रेममा देखिसक्नु भयो युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम। पुण्यजी यहाँलाई हार्दिक स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद। नमस्कार पुण्यजी, अहिले यतिखेर आजको दिनै फातिमा जेड सुमार नेपाल आइसकेको छ। तपाईले कसरी उहाँलाई स्वागत गर्नुभयो? वास्तवमा फातिमा जेड सुमार जो नेपालको अनवान्टेड पाहुना हो, नेपाली जनताको लागि अनवान्टेड, शेरबहादुरजीको लागि मोस्ट वान्टेड होला। र हामी नेपाली जनताले मनमा कालो गुलाब फुलाएका छौं उहाँको निम्ति। सत्ताले उहाँलाई रातो गुलाबले सम्मान गरेर, तर पुण्य गौतम लगायतका देशभक्तहरूको हृदयको गमलामा कालो गुलाब फक्रिएको छ अहिले उहाँको निम्ति। मैले प्रतीकात्मक रूपमा भने। पुण्यजी, तपाईले कालो झण्डा देखाउनु भयो कि के छ? याद गर्नु होला, पुण्य गौतमले जहिले पनि देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति, राष्ट्रघात विरुद्ध आफूलाई उभ्याएको छ। र म तपाईलाई भन्न चाहन्छु कि यो कालो झण्डा त एउटा प्रतीकात्मक कुरो हो। कालो झण्डा नै देखाउनु पर्छ यो जरुरी छैन। आवाज मुखरित गर्ने हो। मैले के भनेको छु भने अहिले कोरोनाको कहर छ। हामीले जति पनि मान्छे सडकमा उफ्रिएका छौं। हुन त हिजो मैले देखेँ चुल्ठे, मुन्द्रे, कुण्डले आदि इत्यादिहरू, कुण्डले मण्डलेहरू त्यहाँ देखे जसमा राजनीतिक प्रतिबद्धता थिएन। उनीहरू भनिरहेका थिए फतिमा सुनुवार आइन। उहाँहरूलाई के लागेको रहेछ भने म तपाईलाई भन्दैछु, रमाइलो कुरो गर्दैछु, कोरोना भाइरस खारेज गर भन्ने टाइपका मान्छेहरू हुन् तिनीहरू। उहाँहरू के राजवादी? त्यही कुण्डले मण्डले आदि इत्यादि। अब उनीहरूलाई चाहिँ के लाग्दो रहेछ भने फतिमा सुनुवार भन्ने नेपाली केटी डिबी पढेर अमेरिका गई, ठुली बढी भई नेपालमा आई भनेर यस्तो भ्रम पार्ने यस्ता मान्छेहरू पनि छन्। मिलेनियम च्यालेन्ज कर्पोरेसन र मुन्द्रेको कमेडी क्लब हो कि क्या हो गाठे भनेर बुझ्ने पनि छन्। तर म अलिकति सिरियस पोइन्टमा आएँ। पोइन्ट टु बी नोटेड, फतिमा सुमार जुन समयमा आउनु भएको छ उहाँको असल समय चलेको छैन, अहिले खराब समय चलिरहेको छ। म यो भन्न चाहन्छु किनभने जुन देशमा उहाँलाई वार्मली वेलकम गरिँदैन, रेड कार्पेट जनताले ओछ्याउँदैन, त्यो देशमा आएर त्यो देशको शान्ति सुव्यवस्था, त्यो देशको एक हिसाबले हार्मोनी उहाँले तोड्नु हुँदैन। र म फेरि पनि भन्न चाहन्छु अहिलेको समय भनेको तपाईहरुको डिजिटल प्लेटफर्मलाई म्याक्सिमम युज गरेर गाउँ गाउँ बस्ती बस्तीमा जनतालाई एमसीसी विरुद्ध जागृत गर्ने हो, जो हामीले गरिरहेका छौं। रोग व्याधि बढाउन सडकमा हुलदुङ्गा गर्न आवश्यक छैन। पुण्यजी, जस्तै भारतले नेपाललाई सधैँ भलो चाहिरहेको अवस्था पनि हुन सक्छ। तपाईको एनालाइसिस के छ? भारतले नेपाललाई सधैँ भलो चाहिरहेको अवस्था पनि, त्यसपछि अहिले फातिमा जेड सुमार पनि अमेरिकन, नेटिभ अमेरिकन हो नि, होइन? होइन, उहाँ भारतीय मूलको अमेरिकन हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ। तपाईलाई मैले स्पष्ट रूपमा भनौँ कि उहाँको आँखाको रङ हेर्नुहोस् अथवा उहाँको कपालको कलर हेर्नुहोस्, उहाँको हाउभाउ कटाक्ष हेर्दा उहाँ दक्षिण एसियाली देखिनुहुन्छ। हुन त ल्याटिनोहरू पनि त्यस्तै देखिन्छन्। तर फातिमा भनेको मुस्लिम हुनुभयो, सुमार तपाईँले यति कुरा थाहा पाइहाल्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँ जोसुकै हुनुहोस्, तर उहाँको मन त अमेरिकन हो नि त। जुलिया चाङ ब्लक जसले शेरबहादुर देउवाको निम्ति दुलै खोजिदिनु भयो, को आरजु देउवा हो, उहाँ त चाइनिज मुलको हुनुहुन्थ्यो, तर उहाँको चाइनिज मन थिएन। उहाँको पनि भारतीय नागरिक, भारतीय मुलको भए पनि उहाँको मन अमेरिकन भइसकेको छ। त्यसमा पनि अमेरिका र भारतको बीचमा त यस्तो लगनगाँठो छ कि त्यसलाई हामीले अहिले इन्डो वेस्ट भन्ने गरेका छौं। इन्डो पेसिफिक स्ट्रेटेजीसँग जोडिएको छ कि छैन, यसको सालनाल जोडिएको छैन भनेर यद्यपि एमसीसीले हिजो पत्र लेख्यो। यस्तो लाग्छ कि नेपाल सरकारले जे प्रश्नको उत्तर चाह्यो त्यसको ड्राफ्ट यहीँबाट पठाइयो। हामी 11वटा प्रश्न पठाउँछौं, जनता इरिटेट भए, नेपाली जनता सोझा सिधा छन्, विवादित 11 बुँदा पठाइदिन्छौं। त्यसको जवाब पनि तल हामीले लेखिदिएका छौं, त्यही जवाब चाहिँ तपाईहरुले पठाइदिनु होला भनेर मानौ
यहाँको कुनै चलाक चाणक्य मेकियावेली भन्दा पनि बाठो द प्रिन्स लेख्ने मेकियावेली भन्दा पनि चतुर कुनै कूटनीतिज्ञले त्यस्तो पठाइदिएको हुन सक्छ र यसो भाषा हेर्नुहोस् त त्यहाँ स्पष्ट छ एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन आइपीएस अर्थात् इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको छैन। अनि त्यसपछि उनीहरूले पठाएको अर्को प्रश्नको जवाफ के छ भने होइन हाम्रो कम्पनीले मात्रै होइन नेपालको महालेखा परीक्षक कार्यालयले पनि त्यसलाई लेखा परीक्षण गर्छ। अर्को जवाफ छ हो यसलाई हामीले नेपालले पनि टर्मिनेट गर्न सक्छ भनेर भनेका छौं। अमेरिकाले चाहेमा योजना रद्द गर्न सक्ने तर हामीले चाहेमा नसक्ने भन्ने पहिला थियो नि त। नेपालले चाहँदा पनि 2 महिना अगाडि नोटिस दिन सक्ने। अनि अर्को कुरा हाम्रो संविधान कानून नियम भन्दा माथि एमसीसी छ भनेर हामीले जो शंका गरेर प्रश्न पठाएका थियौं उनीहरूले ठ्याक्कै भन्दै छैन है छैन भनेर टकटकिएका छन्। यद्यपि हामी भन्न चाहन्छौं अमेरिकालाई पिने के लिए बहाना चाहिए। एउटा रक्सियाको निम्ति जब रक्सी पिउनु छ भने उले के भन्छ रे भने आज मौसम बडा बेईमान है, आज मौसम जरा बेईमान है भन्दै पिउन थाल्छ रे। त्यसकारण अमेरिकालाई नेपाललाई छिर्नको लागि एमसीसी को सुरुङ चाहिएको छ, त्यो बाटोबाट उ आउँदैछ। त्यसैले म भन्न चाहन्छु फातिमा जेड सुमारले सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूसँग भेटिसक्नु भएको छ। पहिलो भेटै केपी शर्मा ओलीज्यूसँग किन भयो? सम्भवतः आतिथ्य कन्ट्रीले जसलाई बोलाउँछ त्यसले पहिला हेड अफ दि गभर्नमेन्टमा भेट्ने चलन छ। कार्यकारी प्रमुख जो हो त्यसलाई। भनाइको मतलब नेपालमा त राष्ट्रपति होइन प्रधानमन्त्री एक्जिक्युटिभ हेड हुनुहुन्छ। शेरबहादुर देउवाजीसँग गएर बालुवाटार वा सिंहदरबारमा किन भेटिएन? भेटको कूटनीतिक शेड्युल पनि बडो रहस्यमय छ। केपी शर्मा ओलीज्यूलाई भेटियो। यो इन्डियाको डिजाइन हो, इन्डियाको डिजाइन हो यो। इन्डो वेस्टको भन्नु न, पश्चिमाहरूको पनि छ, इन्डियनको पनि छ। खुद इन्डिया इन्डो पेसिफिक स्ट्राटेजी छ हामी सहमत छैनौं भन्दै एमसीसी को सदस्य बनेको छैन। तर त्यो चाहिँ खा नखाए खिच शैलीमा नेपाललाई किन थोपरियो? म एकदम सिरियस कुरा तपाईलाई गर्दैछु। पहिलो भेट केपी शर्मा ओलीजीसँग गर्नु र केपी शर्मा ओलीज्यूले होइन मेरो पालामा त मैले म्याक्सिमम कोसिस गरेको त्यसलाई पास गर्न, तर प्रतिपक्षले मानेनन्। मेरै पार्टीभित्र अब अहिले नेकपा समाजवादीका श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डले भनेको हुनाले मैले त्यतिखेर पास गर्न सकिनँ। अब प्रस्ताव पेश होस् न, लेट्स सी, हामी हेरौँला भनेर आश्वासन दिनुभएछ केपी शर्मा ओलीज्यू। कतिवटा जिब्रा छन्, हजार जिब्रा भएका श्रेष्ठ आगले पनि तपाईको बहुरूपिया चरित्रको बयान गर्न सक्दैनन्। हिजो राष्ट्रवादको खाडो त जगाउनु भयो तर राजेन्द्र सुडी महतो जस्तो देशद्रोहीलाई उप प्रधानमन्त्री बनाइदिनु भयो। अनि नागरिकता अध्यादेश पनि तपाईकै पालामा पास भएको थियो। धन्यवाद सर्वोच्च अदालत डिसान्दियो, खारेज गरिदियो। त्यसै गरी चुरेको गिटी ढुङ्गा भारतलाई बेचेर नेपालको व्यापार घाटा कम गर्ने एउटा घातक निर्णय गर्दै तराईको मरुभूमिकरण गर्ने राष्ट्रघाती निर्णय पनि गर्नुभएको थियो। त्यसमा पनि सर्वोच्चले खारेज गरिदिएको छ। र म फेरि पनि तपाईलाई भन्न चाहन्छु एमसीए मिलेनियम च्यालेन्ज अकाउन्ट मार्फत ठाउँ ठाउँमा एमसीसी का गतिविधि अवैध रूपमा चलिरहेका छन् र नेपालको नेशनल सोभरेनिटी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सी विरुद्ध आएको यो प्रोजेक्ट, यो परियोजना, यसलाई इस्ट इन्डिया कम्पनीको सेकेन्ड भर्जन पनि भन्न सकिन्छ, त्यसको नयाँ स्वरूप पनि भन्न सकिन्छ। त्यति मात्रै होइन, विद्वान महोदयहरूले के भनिरहनु भएको छ भने हामीले ध्यानै नदिएको अर्को खतरनाक बुदा पो रहेछ गाठे त्यहाँ। त्यो के रहेछ भने मानौ एमसीसी सदनबाट पास भयो, एकछिनको लागि हाइपोथेटिकल कुरो, मलाई आशा भरोसा विश्वास छ सदनबाट यो पास हुने छैन। केपी शर्मा ओलीज्यू र शेरबहादुरजी एक ठाउँमा आउनुभयो भने त तपाईँ हाम्रो केही पनि लाग्दैन। म फेरि पनि भन्न चाहन्छु आन्दोलित हुनेहरू, बाहिर आवाज उठाउनेहरू, हामी त एउटा एक हिसाबले भन्नु पर्दा बाहिरका आउटसाइडर हौं, दबावकर्ता हौं, तर डिसाइसिभ फ्याक्टर भनेको त सदन हो, पार्लियामेन्ट हो। पार्लियामेन्टले त्यसलाई अस्वीकार गर्नुपर्छ। जसरी श्रीलङ्कामा अल टाइम बेस्ट लेजेन्डरी प्राइम मिनिस्टर महेन्द्र राजापाक्षेले नो थ्याङ्क्स भन्नुभयो। यसमा अर्को घातक कुरा के रहेछ भने मानौ अमेरिकालाई मन नपरेको उसको राइभल वा इनिमी कन्ट्री मानौ कसैले नेपालमा लगानी गर्न चाहे, ग्रान्ट दिन चाहे, अनुदान दिन चाहे, लगानी गर्न चाहे, एमसीसी मानौ सदनबाट 5 वर्षको लागि पारित भइसकेपछि त त्यो कानूनको तहमा जान्छ, सन्धिको तहमा जान्छ। कुनै इन्द्रेका बाउचन्द्रे गभर्नमेन्ट फेरिए पनि जे भए पनि त्यसलाई बदर गर्न सक्दो रहन्छ। फेरि यति कठोर नियम रहेछ। मान्नुस् एमसीसी लागू भयो, अनि एमसीसी लागू भइसकेपछि चीनले नेपालमा अनुदान दिन चाह्यो 1 खर्ब जति। एमसीसीले के भन्न सक्ने रहेछ भने
यो हाम्रो मिलेनियम च्यालेन्ज कर्पोरेसन विरुद्ध यो क्रियान्वयन हुने हुनाले यो प्रोजेक्ट हामीलाई स्वीकार्य छैन। हामीलाई डिस्टर्ब हुन्छ चिनिया परियोजना अथवा चिनिया सहायता। त्यसकारण नेपाल गभर्मेन्ट चिनिया अथवा कुनै पनि हामीले नरुचाएको विदेशी सहयोग तपाईहरुले लिन सक्नुहुन्न भन्न पनि उ सक्दो रहेछ। त्यसकारण अमेरिकाले नचाहेको देशको लगानी नै नआउने रहेछ। यहाँ त्यो बडो जटिल र मुस्किल कुरा छ। अब तपाई भन्नुस्, नेपालको अर्को एउटा काइन्ड इन्फर्मेसन दियो। महालेखा परीक्षक कार्यालयले पोहोर साल बेरोजुको प्रतिवेदन निकालेको छ। त्यसमा नेपालको कुल बजेट 16 खर्ब जति छ। 4 खर्ब रुपियाँ बेरोजुमा छ। 4 खर्ब 400 अर्ब रुपियाँ बेरोजु फर्सेट गर्नुहोस्। एमसीसीमा आउने जति रकम त कैयौं गुणा त्यो भन्दा बढी त्यही बेरोजु रकममा छ। कर फर्सेट गर्न 2 खर्ब बाँकी रहेछ। त्यो 2 खर्ब कर फर्सेट तुरन्त गर्नुहोस्। त्यसै गरी तपाईलाई म भन्न चाहन्छु, भ्रष्टाचारीहरूको कालो धनलाई कराप्जा बनाउनु भयो भने एउटा अनुसन्धानले के बताएको छ भने 15 खरब राष्ट्रिय ढुकुटीमा जम्मा हुन्छ भन्ने बित्तिकै तपाईसँग अब नागरिक ऋण पत्र जारी गर्यो भने त खरबौं रुपियाँ आइहाल्छ देश विकासको निम्ति। त्यतातिर म गएकै छैन र म तपाईलाई सामान्य आँकडा दिन्छु। 4 खर्ब बेरोजु, 2 खर्ब जति कर र 2-3 खर्ब के अरे 10-15 खर्ब जति कालो धन विदेशमा देशमा रहेको त्यसलाई तपाईले कराप्जाप बनाउनु भयो, राष्ट्रिय पुँजीमा गाब्नु भयो भने तपाईलाई यस्ता एमसीसी को गुन्द्रुकको झोलमा इज्जत फ्याक्नुपर्ने जरुरी छैन। यो विवादित भयो, यो असंलग्न परराष्ट्र नीति विरुद्ध छ, यो पञ्चशीलता विरुद्ध छ। यसले देशलाई 2 महाशक्तिहरूको लडाईँ हुँदैछ। तपाईलाई थाहा छ, आम्ने सामने नेक टु नेक कम्पिटिसन छ। 2 हात्तीहरूले प्रेम गरे भने पनि घाँस माडिन्छ, 2 हात्तीहरू जुधे पनि घाँस माडिन्छ। हामी घाँस मतलब एक हिसाबले घाँसे मैदान जस्तो देश हौ। अनि अर्को कुरो पनि मैले तपाईलाई भनिदिइहालौं कि याद गर्नु होला, हामी त्यो ग्रान्ट लिएर नेपाल अन्तर्राष्ट्रिय द्वन्द्वको खेल मैदान बनाउन सक्दैनौं। 2 महाशक्ति रूपी साडेको जुधाइमा हामी बाछाको मिचाईको नियति भोग्न सक्दैनौं। त्यसैले म भन्न चाहन्छु, नेपालको नेशनल सोभरेनिटी, टेरिटोरी इन्टिग्रिटी, इन्डिपेन्डेन्सी विरुद्ध जसरी आइरहेको छ, यस्ता घातक ग्रान्टहरू, अनुदानको नाममा सैन्य स्ट्राटेजी लागू गरिएको छ, गर्न खोजिएको छ। चाहे हेभियर पेरिस द कोयारको कुरा गर्नु, संयुक्त राष्ट्रसङ्घको पूर्व महासचिव, चाहे कोलिन पावेलको आर्टिकलको कुरा गर्नु, चाहे पाइरेट्स एन्ड इम्पेरियल न्यू एन्ड ओल्डका लेखक नोम चोम्स्कीको भनाई, अमेरिकाले सित्तैमा काहीँ भोजन पनि वितरण गर्दैन भन्ने उहाँको भनाई छ। त्यसकारण यी कुरालाई मध्यनजर गरेर हामीले श्रीलङ्काको अल टाइम बेस्ट लेजेन्डरी प्राइम मिनिस्टर महेन्द्र राजापाक्षेको भाषा सापट गरेर भन्न सक्नुपर्छ, नो थ्याङ्क्स, गो ब्याक एमसीसी। पुणेजी, जसरी अहिले स्वागत नेपालजीलाई उहाँले चाहिँ धरपकड गरेको छ, उहाँले स्वागत नेपाललाई तपाईले कतिको सहयोग छ तपाईबाट? उहाँ स्वागत नेपाललाई तपाईबाट कतिको सहयोग छ अथवा के छ? स्वागतजी एक होनार देशभक्त युवा हुनुहुन्छ। लोकतान्त्रिक गणतन्त्रप्रति उहाँको निष्ठा मैले बुझेको छु। उहाँले राजनीति गरिरहनु भएको छैन, देशभक्तिको कुरा उठाउनु भएको छ। हाम्रो कुरा भएको थियो, जस्तो मैले एउटा फुल टेक्स्ट तपाईलाई दिन सक्छु कि यो एमसीसी एक्ट 2003 मा के लेखिएको छ भन्ने विषयमा पनि हाम्रो डिबेट भएको थियो। अब उहाँ एयरपोर्टमा जानुभयो, फतिबा सुमारलाई कालो झण्डाले स्वागत गर्नको निम्ति स्वागत नेपाल त्यहाँ पुगिसकेपछि, उहाँको टिम पुगिसकेपछि प्रहरीले करापजाप बनायो। अब आज छोड्ने हो कि होइन? म भन्छु छिटोभन्दा छिटो उहाँ लगायतका साथीहरूलाई अविलम्ब रिहाई गरियोस्, निगरानी राख्ने रे, गिरफ्तार गर्ने रे। म भन्न चाहन्छु, यो देशको अपराधी, लुटेरा, गुण्डा, भ्रष्टाचारी 101 देशघातीहरूलाई तपाईँ निगरानी राख्नुहोस्, गिरफ्तार गर्नुहोस्। हामी जस्ता देशभक्तहरूलाई निगरानी राख्ने र गिरफ्तारी गर्ने काम कृपया नगरिदिनु होला। तपाईहरू हाम्रो करले पालिनु भएको छ। आँखा चम्काउने र हात चम्काउने काम देशभक्त बर्दिवाल जसले सत्य सेवा सुरक्षणको मन्त्र जपेको छ, नेपाल प्रहरीबाट त्यस्तो काम नहोस्। पुणेजी, तपाईलाई माइती घरमा अघि भर्खरै संसारमा लखेट्दै गरेको अथवा तपाईलाई फलो गरिरहेको चाहिँ पत्रकार साथीहरूले भनेको यो कुरा के हो? एकदम सही हो। केही साथीले सायद फुटेज पनि खिच्नु भएको छ कि जस्तो मलाई लागेको छ। ओ त्यहाँ कुनै पत्रकार हुनुहुन्न थियो। म बाइ द वे म स्पष्ट भन्छु, हरि उदासीजीलाई भेट्नको निम्ति त्यहाँ म एउटा बाइकको प्रतीक्षामा थिएँ। हुन त कस्तो दुर्भाग्य, आज हरिजीलाई पनि 7 बजे पछि भनेर भेट्न दिएन। त्यहाँ उता आयुर्वेदिक हस्पिटलमा कीर्तिपुरमा यता मलाई प्रहरीले आएर समाज पक पक पुण्य गौतम भनेर पिच्छा गरेको अवस्था थियो। म नेपाल प्रहरीलाई भन्न चाहन्छु कि माइतीघर मण्डला भनेको हाम्रो सम्पत्ति होइन,
हाम्रो सांस्कृतिक वैभव होइन त्यहाँको झिलिमिली हेरेर सेल्फी खिच्न पनि मान्छे जान सक्छन् र यो डेमोक्रेसी हो विन्स्टन चर्चिलको भाषा सापट गरेर भन्नुपर्दा ब्लड स्वेट एन्ड टियर रगत आँसु पसिना लगानी गरेर हामीले ल्याएको लोकतन्त्रमा बाघको छालामा स्यालको रजाइ नहोस् गृहमन्त्रीज्यू प्रधानमन्त्रीज्यू तपाईको नाम छ शेरबहादुर देउवा जनताले अलेक्जेन्डर दि ग्रेटमा पनि धुलो चटाएका छन् एडोल्फ हिटलरलाई पनि समाप्त पारेका छन् त्यसैले गर्दा म भन्न चाहन्छु काजीलाई पाजी र पाजीलाई काजी जनताले चाहे भने एकै निमेषमा बनाइदिन सक्छन् जसरी मैले रचना गरेको 3 पुरहरू जोडिन नपाउँदै ब्रह्माजीको आज्ञामा महादेवले छोडेको एक तीरले भस्म खरानी भएको थियो त्यो 16 पुरहरू त्यसै गरी तपाईको सुनको लङ्कामा जनताले हावा नबोलुन् म यो कुरा भन्न चाहन्छु र आफ्नो औकात र हैसियत नबोल्नुहोस् पुनर्मुसीको भवन नियतिमा जानुहुन्छ हिरोलाई जिरो जिरोलाई हिरो भोलि तपाईलाई सत्ताबाट तख्ता पल्टाएर यो पुण्य गौतम जस्ता देशभक्तहरूलाई जनताले चाहे भने तपाईको कुर्सीमा बिठाउन सक्छन् के तपाईलाई देशको किञ्चित माया छैन हजारौं हेक्टर जमिन मिचिएको छ ओठमा भोटे तालचा ठोकिन्छ तपाईहरुको किन तपाईहरु बोल्नुहुन्न जय सिंहको कुरा गर्नुहोस् दार्चुलामा त्यसरी भारतीय सुरक्षा बलले ताकी नेपालीको हत्या गरेको छ तपाईहरु मौनता सान्नुहुन्छ हजारौं हेक्टर जमिन मिचिदा पनि तपाईहरु बोल्नुहुन्न यत्रो मिलेनियम च्यालेन्ज कर्पोरेसन आउँदाखेरि गगन थापा विश्वप्रकाश शर्मा शेरबहादुर देउवा सिंगो कांग्रेस लाउन पास गर्न हतार भयो भनेर नाइ मलाई त्यही केटी चाहिन्छ सही भाउ उप्रिताप्री गरेको मैले देखेको छु खबरदार जस्ताको तस्तै 20 भएको गोमन साहब जस्तै वा दारा नङ्ग्रा भएको बाघ जस्तै यसलाई पास गर्ने धृष्टता कसैले नगर्नु म फेरि पनि भन्न चाहन्छु नो एमसीसी घातक बुढाहरू सहितको एमसीसी मुर्दाबाद अन्त्यमा पुनःजी तपाईले अहिले यसरी चाहिँ जनताको प्रतिनिधित्व गरेर चाहिँ बोलिराख्नु भएको छ एमसीसी विरुद्ध बोलिराख्नु भएको छ र एमसीसी यो जनताको हितमा छैन भनेर बोलिराख्नु भएको छ यति नै खेर फातिमाजीले तपाईको भिडियो हेर्न सक्छ र फातिमाजीले चाहिँ जनताको प्रतिनिधित्व गरेर बोलेको तपाईले बोलेको आवाजहरू फातिमाजीले सुन्नुहुनेछ र यसलाई उहाँले पनि एउटा प्रेसर दिनुहुन्न भन्ने हामीले आशा एवं विश्वासका साथ यहाँलाई खबर नेपाल टिभीलाई यहाँले समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र फातिमाजीलाई वा नेपाली बुझ्नुहुन्न अलिकति बुझ्ने भाषामा सम्झाउन चाहन्छु भाइस प्रेसिडेन्ट go back America. I would like to request you please go back America. We don't want to endorse MCC Millennium Challenge Corporation. That's why म यो भन्न चाहन्छु कि तपाई जानुस् अमेरिका जानुस् हो तपाईलाई स्वतन्त्रता छ कहाँ जाने लुम्बिनी जाने भ्रमण गर्नु न हाउ वन्डरफुल भन्नुस् किचिक्क सेल्फी खिच्नुस् मुसुक्क मुस्कुराउनुस् नदीहरूको बीचमा जानुस् लाङटाङ जानुस् हेलिकप्टर उपलब्ध छ मौसम खराब भयो भने अरु विधिबाट पनि तपाईलाई लान सकिन्छ नाम्चे बजार घुम्नुस् डाँडा काँडा हेर्नुस् नेपालको हरियाली देखेर यो त उही तपाईलाई थाहा छ स्विजरल्यान्डमा जन्मिए पनि नेपालमा कर्म गरेका टोनी हागनले भनेका थिए स्विजरल्यान्ड मान्छेले सजाएको प्राकृतिक गमला हो भने नेपाल एकदम प्राकृतिक हिसाबले एकदम सुन्दरतापूर्ण देश हो त्यसकारणले गर्दाखेरि फातिमा सुमारमा म भन्न चाहन्छु सेल्फी खिच्नुस् भ्रमण गर्नुस् लेट्स इन्जोय आनन्द गरौं तर मिलेनियम च्यालेन्ज कर्पोरेसन घातक बुदा सहित पास हुँदैन तपाई निराश हुनुपर्ने छ म यही भन्न चाहन्छु बुढेजी इंग्लिश भर्सनमा एमसीसी भाइस प्रेसिडेन्ट फातिमा जेट सुमारलाई इंग्लिश भर्सनमा फेरि थोरै अघिको लाइन अब म फेरि यो लाइन दोहोराउन चाहन्छु एमसीसी भाइस प्रेसिडेन्टबाट His Excellency Vice President of Millennium Challenge Corporation, Fatima Jet Sumar, I would like to request you please go back America. All right. Thank you very much, Puneji. Thank you so much. Wish you all the best. भन्न चाहन्छु र नेपाल राष्ट्रको स्वाभिमानको निम्ति शिरमा कफन बाँधेर देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध अगाडि बढेको नेपालको मस्ट भ्युज मेकर गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा सायद यो पछि त फातिमाजीले पनि थाहा पाउनुहुन्छ गिनिज बुक अफ दि वर्ल्ड रेकर्डमा संसारमा सबैभन्दा बढी इन्टरभ्यू बेसिस भिडियो आएको मानिस हो पुण्य गौतम म भन्न चाहन्छु हामीलाई लड्त र नसम्झिनुस् चिलिमले घ्याम्प फुटाउँछ नपत्याउने खोलाले बगाउँछ त्यसकारण तपाईँ आफ्नो देशमा जानुस् स्वाभिमानी देशभक्त नेपालीहरूले नेपाल बनाउने छन् सुनको कमण्डलमा भिख माग्नेवाला नेपालीहरू होइनन् धन्यवाद